नमस्कार साथीहरु, अहिलेको समय सिनेमा हलमा चलिरहेका कुनै पनि नयाँ नेपाली चलचित्रहरुको टिकट आफ्नै मोबाइलबाट अनलाइन काट्न चाहनुहुन्छ तर तपाईलाई तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घण्टीलाई पनि अलमा दबाइदिनु होला र साथीहरु, अब तपाई आफ्नै मोबाइलबाट सिनेमा हलमा चलिरहेका कुनै पनि नयाँ नेपाली मुभीहरुको टिकट बुक गर्न चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। गुगल क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँ यहाँबाट सर्च गर्नुहोला क्यू या बिएक्स सिनेमास लेखेर तपाईँ यहाँबाट सर्च गर्नुहोला र तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो वेबसाइटमा क्लिक गर्नुहोला र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईँले कुन सिटीबाट मुभी हेर्न चाहनुहुन्छ तपाईँ यहाँबाट सिटीलाई सिलेक्ट गर्नुहोला र अहिले म यो काठमाडौँलाई सिलेक्ट गर्छु र तपाईँ यहाँबाट कुन सिटीमा हेर्न चाहनुहुन्छ तपाईँ यहाँबाट एउटा सिटीलाई सिलेक्ट गर्नुहोला र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अहिले तपाईँ देख्न सक्नुहुन्छ नाउ सोइङमा 9 मुभीहरू यहाँबाट देखाइरहेको छ र तपाईँ यहाँबाट कुन मुभीको टिकट काट्न चाहनुहुन्छ तपाईँ कुन मुभीको टिकट बुक गर्न चाहनुहुन्छ तपाईँ यहाँबाट एउटा मुभीलाई सिलेक्ट गर्नुहोला। जस्तै अहिले म 12 गाउँको टिकट काट्न चाहन्छु र मैले यो 12 गाउँलाई सिलेक्ट गरेँ र तपाईँ यहाँबाट आफूलाई मनपर्ने मुभीको नाम सिलेक्ट गर्नुहोला, मुभीको पोस्टरमा क्लिक गर्नुहोला र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो मुभीलाई कुन डेटमा हेर्न चाहनुहुन्छ, कुन मितिमा हेर्न चाहनुहुन्छ तपाईँ यहाँबाट डेटलाई सिलेक्ट गर्नुहोला र डेटलाई सिलेक्ट गरिसकेपछि तपाईँ यहाँबाट अलि माथि गर्नुहोला र तपाईँ यो मुभीको ल्याङ्ग्वेजलाई तपाईँ यो नेपालीमा सिलेक्ट गर्नुहोला र तपाईँले यति गरिसकेपछि साथीहरू, फेरि तपाईँ यहाँबाट टाइमिङ पनि देख्न सक्नुहुन्छ तपाईँ कुन टाइममा हेर्न चाहनुहुन्छ तपाईँ यहाँबाट टाइमिङलाई सिलेक्ट गर्नुहोला र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अहिले 11 तारिकमा कसैले पनि यहाँबाट टिकट बुक गरिएको छैन र तपाईँ यो ब्लू कलरमा देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट आफ्नो कुन सिटलाई लिन चाहनुहुन्छ तपाईँ यहाँबाट सिलेक्ट गर्नुहोला। तपाईँ यहाँबाट 2-3 टिकट पनि बुक गर्न सक्नुहुन्छ र अहिले म यहाँबाट एउटै टिकटलाई मात्र बुक गरेर देखाउनेछु र तपाईँले यहाँबाट एउटा सिटलाई सिलेक्ट गरिसकेपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ पेन आउ लेखेको छ र तपाईँ यसमा क्लिक गर्नुहोला र साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ टिकटको मूल्य पनि यहाँबाट देखाइएको छ। अहिले एक टिकटको मूल्य 390 रुपियाँ रहेको छ र तपाईँ यहाँबाट टिकट कति रहेको छ भनेर पनि हेर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँ यो कन्फर्ममा क्लिक गर्नुहोला र तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले सिनेमा हलमा मुभी हेर्दा तपाईँ चिप्स लिन चाहनुहुन्छ, जुस लिन चाहनुहुन्छ भने तपाईँ यहाँबाट एड गर्नुहोला, यदि लिन चाहनुहुन्न भने तपाईँ यो स्किपमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ साइन इनमा क्लिक गर्नुहोला र तपाईँ यहाँबाट आफ्नो इमेल आइडीको नाम लेखेर तपाईँ यहाँबाट पासवर्ड लेखेर तपाईँ यो साइन इनमा क्लिक गर्नुहोला र तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो टिकटको लागि पैसा तिर्नुपर्ने हुन्छ र तपाईँले कुन पेमेन्ट वालेट युज गर्नुहुन्छ खल्तीबाट पनि गर्न सक्नुहुन्छ, आइएमई पेबाट, ई सेवाबाट गर्न सक्नुहुन्छ र अहिले मसँग ई सेवा रहेको छ र तपाईँ यहाँबाट एउटालाई सिलेक्ट गर्नुहोला र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँबाट आफ्नो ई सेवा आइडीको नाम र तपाईँ यहाँबाट एमपिआइएन नम्बर लगाउनुहोला। तपाईँ यो ई सेवा आइडीको नाममा तपाईँ आफ्नो मोबाइल नम्बरलाई लगाउनुहोला र मैले यहाँबाट मेरो मोबाइल नम्बर र एमपिआई नम्बर लगाइसकेको छु। तपाईँले यति लगाइसकेपछि तपाईँ यो आइएम नट र मा क्लिक गर्नुहोला र तपाईँ यो लगइनमा क्लिक गर्नुहोला। अब साथीहरू, तपाईँको मोबाइलमा मेसेज आएको हुनसक्छ र तपाईँ यो मेसेजमा आएको यो नम्बरलाई तपाईँ यहाँबाट कपी गरेर यहाँबाट लगाउनुहोला र मैले यहाँबाट त्यो आएको कोडलाई लगाइसकेको छु। यति गरिसकेपछि तपाईँ यो प्रमाणित गर्नुहोस्मा क्लिक गर्नुहोला र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईँ यहाँबाट आफ्नो प्रोमो कोड लगाएर तपाईँ यो कन्टिन्यूमा क्लिक गर्नुहोला र तपाईँले यति गरिसकेपछि तपाईँको ई सेवा एकाउन्टबाट टिकटको पैसा आफै कट हुनेछ र पछि तपाईँको गुगल एकाउन्टमा जिमेल आइडीमा तपाईँको एउटा टिकटको मेल आएको हुन्छ र साथीहरू, अहिले म नेपालभन्दा बाहिर रहेको छु त्यसैले मैले यहाँबाट टिकटलाई कन्फर्म गरेको छैन। म नेपालभन्दा बाहिर अहिले इन्डियामा रहेको छु त्यसैले मैले तपाईँलाई टिकट कसरी काट्न सकिन्छ भनेर तरिका सिकाइएको छु। तपाईँ यस्तो तरिकाले टिकट काट्न सक्नुहुन्छ र तपाईँले यहाँबाट आफ्नो प्रोमो कोड लगाएर यो कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने तपाईँको जिमेल एकाउन्टमा तपाईँको एउटा मेल आएको हुन्छ, टिकटको मेल आएको हुन्छ र तपाईँ त्यो आएको मेललाई तपाईँ स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र तपाईँ मुभी हलमा जाँदा, सिनेमा घरमा जाँदा तपाईँ त्यो गेटमा तपाईँ यो टिकटलाई देखाएर पनि सजिलैसँगले मुभी हेर्न जान सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक
तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्नुहोला र यो भिडियोमा मैले सिकाएको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।